यस भिडियोमा म नेपालको संविधान सम्बन्धी केही कुराहरू र यसको सरसरी जानकारी दिन गइरहेको छु। सम्पूर्ण साथीहरूले यसलाई सुनेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथै यो कक्षा 11 को संविधान भन्ने पाठमा आधारित छ र अन्य साथीहरूलाई पनि काम लाग्न सक्छ। संविधान देशको मूल कानुन हो। राज्यको स्वरूप, गठन, कार्यक्षेत्र तथा अधिकारका साथै राज्य व्यवस्था सञ्चालन गर्ने कार्यविधि स्पष्ट उल्लेख गरिएको देशको मूल कानुनलाई नै संविधान भनिन्छ। अनि नेपालको संविधान 2072 संविधान सभाबाट मिति 2072 5 महिना 30 गते पारित भई 72 6 महिना 3 गतेबाट लागू हुने गरी राष्ट्रपति डाक्टर रामवरण यादवबाट 72 6 महिना 1 गते जारी भएको हो र यो संविधान 2072 6 महिना 3 गतेको राजपत्रमा प्रकाशित भएको हो भने यो संविधानमा पहिलो संशोधन 2072 10 महिना 9 गतेमा व्यवस्थापकका संसदबाट पारित भई 2072 11 16 गतेदेखि लागू भएको हो भने यसमा चाहिँ 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। यसै गरी संविधान सभाबाट संविधान बनाउने नेपाल 44औं मुलुक हो। 44औं मुलुक हो। संविधान कुनै पनि देशको संविधान उक्त देशको मूल कानुन मानिन्छ, किनकि कानुन निर्माण गर्ने विधायकी अङ्गलाई संविधानले नै निर्माण गर्ने भएकोले सार्वभौम सत्ता एवं राजकीय सत्ता निहित अधिकारको प्रयोग गरी संविधान निर्माण हुने भएकोले यसले सरकारका अङ्गहरूको रूपरेखा, शक्ति र मुख्य कार्यहरूको वर्णन गर्ने भएकोले राजनैतिक, प्रशासनिक, आर्थिक एवं अन्य पक्षको मार्गदर्शन गर्ने भएकाले राज्यको नीति तथा निर्देशक सिद्धान्त प्रष्ट पार्ने भएकोले संविधानसँग बाजिने अन्य कानुन स्वत अमान्य वा बदर हुने भएको आदि। यसै गरी संविधानलाई चाहिँ हामी विभिन्न कुरामा वर्गीकरण गर्न सक्छौँ। संविधानको प्रकृतिको आधारमा हामी यसलाई चाहिँ लिखित र अलिखित संविधान भनेर चाहिँ वर्गीकरण गर्न सक्छौँ हैन। कतिपय संविधानहरू संविधानको स्रोत हैन अलिखित मूल्य मान्यता एवं परम्परा हुन्छ भने हैन लेखबद्ध नभएको अलिखित संविधान भएका मुलुकहरूको संवैधानिक स्रोत लिखित हुन्छन्। यसरी लिखित र अलिखित हुन्छन्। यसै गरी राज्यको स्वरूपको आधारमा एकात्मक र सङ्घात्मक हैन। एकात्मक संविधान भनेको चाहिँ यस्तो संविधान भएको मुलुकहरू राज्यको शासन शक्ति पूर्ण रूपमा संवैधानिक रूपबाट नै केन्द्र सरकारमा हुन्छ भने सङ्घात्मकमा के हुन्छ भन्दा तपाईँ चाहिँ एउटै केन्द्रमा मात्रै शासकीय शक्ति सीमित नराखी केन्द्र, राज्य र तपाईँको चाहिँ स्थानीय तह विभिन्न तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ भागमा बाँडिन्छ भने संशोधनका आधारमा चाहिँ यो संविधान कठोर र नरम। कठोर भनेको चाहिँ संविधान गर्न लामो प्रक्रिया हुने र संशोधन गर्न कठिन हुने कठोर प्रकृतिको संविधान हो भने नरम संविधान सामान्य कानुन जस्तै छोटो र सरल प्रक्रियाबाटै संशोधन गर्न सकिने नरम प्रकृतिको संविधान हो। यसै गरी नेपालको समग्रमा 7 संविधान नेपालमा चाहिँ अहिलेसम्म बनेका छन् भने कार्यान्वयनको दृष्टिकोणले अहिलेको यो 72 को संविधान के हो भन्दा तपाईँको चाहिँ यो 6औं संविधान हो। बनेका चाहिँ 7वटा, एउटा चाहिँ लागू भएन, यो 2004। हामी विस्तृतमा फेरि डिटेलमा कुरा गर्छौँ, तपाईँहरू ढुक्क भएर सुन्नुहोला। यो संवैधानिक विकासक्रम 1 नम्बरमा छ नेपालको सरकार वैधानिक कानुन 2004। यो 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री पदम शमशेरले जारी गरेका थिए र यसको कार्यकारी अधिकार श्री 3 मा हुन्थ्यो कार्यकारी अधिकार। तर यो तपाईँ चाहिँ लेखिएको तर कार्यान्वयनमा नआएको संविधान पनि हो। यसै गरी दोस्रो संविधानको रूपमा नेपालको अन्तरिम शासन विधान 2007 यो के हो भन्दा तपाईँ चाहिँ
लागू भएको पहिलो संविधान हो। यसमा चाहिँ के थियो भन्दा तपाईँको चाहिँ यो राजा श्री 5 त्रिभुवनद्वारा घोषणा गरिएको र कार्यकारी अधिकार सम्पूर्ण श्री 5 मा रहने व्यवस्था र मौलिक हकहरूको पनि व्यवस्था गरिएको थियो। यसै गरी यो 2007 साल चैत 29 गतेबाट लागू भएको संविधान हो भने यसमा 7 भाग 73 धारा र एउटा चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ अनुसूची थियो। यसै गरी तेस्रोमा छ नेपाल अधिराज्यको संविधान 2015। यो 15 साल फागुन 1 गते जारी भएको। यसमा 10 भाग र तपाईँको चाहिँ 77 धारा थिए। कार्यकारी अधिकार तपाईँको चाहिँ राजा श्री 5 मा निहित थियो। बहुदलीय प्रजातान्त्रिक प्रणालीको अवलम्बन गरिएको थियो। संसदीय शासन प्रणाली थियो। शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरिएको थियो। 2 सदनात्मक व्यवस्था महासभा र तपाईँको चाहिँ प्रतिनिधि सभा हैन 2 सदनात्मक व्यवस्था थियो। अनि देवनागरी लिपिको नेपाली भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएको संविधान पनि यही 2015 सालको नेपाल अधिराज्यको संविधान हो भने स्वतन्त्र संवैधानिक अङ्गहरूको व्यवस्था भगवती प्रसाद सिंहको अध्यक्षतामा 5 सदस्यीय मण्डल र बेलायतबाट यो संविधान बनाउन लागि सहयोग गर्न सर आइभर जेनी नेपाल आएका थिए। यसै गरी नेपालको संविधान 2019 हैन यो 2019 पौष 1 गतेदेखि लागू भएको हो। यसमा 20 भाग 97 धारा र 9 अनुसूचीहरू थिए। निर्दलीय पञ्चायती व्यवस्थाको स्थापना भइसके पश्चात यस संविधानको चाहिँ घोषणा गरिएको थियो र राज्य शक्तिको स्रोत श्री 5 मा रहने व्यवस्था थियो। राजाको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्थ्यो। राजा र दरबारबाट निर्देशित न्यायपालिका थियो। यतिखेर स्वतन्त्रता थिएन। संविधानलाई मूल कानुन मानिए तापनि राजाबाट जुनसुकै बेला जुनसुकै धारा निलम्बन गर्न सकिने व्यवस्था थियो। यस संविधानका मसौदा समितिका अध्यक्ष ऋषिकेश शाह थिए। कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको अविशिष्ट अधिकार श्री 5 मा रहेको थियो भने संविधान 3 पटक संशोधन भएको थियो। साथीहरू यदि भिडियो अलि फास्ट भएमा पज गरेर हेर्नुहोला अथवा चाहिँ स्क्रिनशट लिनुहोला। यसै गरी नेपाल अधिराज्यको संविधान 2047 जब जनताहरूले चाहिँ पहिलो जनआन्दोलन गरे जसमा चाहिँ राजाले चाहिँ आफ्नो कार्यकारी अधिकार चाहिँ जनतालाई पुनर्स्थापना गरे अथवा चाहिँ पञ्चायती व्यवस्थाको चाहिँ सकियो। त्यतिखेर पछाडि के भयो भन्दा तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधान 2047 लागू गरियो। यो चाहिँ कार्तिक 23 गतेबाट लागू गरियो। यसमा चाहिँ 23 भाग 133 धारा र 3 अनुसूचीहरू थिए। सार्वभौम सत्ता नेपाली जनतामा पहिलोपल्ट निहित भएको संविधान यही संविधान थियो। वेस्ट मिनिस्टोरियल शैलीको मन्त्री परिषद थियो। कार्यकारिणी अधिकार मन्त्री परिषदमा थियो। न्यायिक सर्वोच्चता र स्वतन्त्र न्यायपालिकाको तपाईँको चाहिँ व्यवस्था गरिएको थियो। मौलिक हकहरूको व्यवस्था पनि गरिएको थियो। यसमा चाहिँ 13 वटा मौलिक थिए हैन भने अहिले चाहिँ 72 मा 31 वटा छन्। यसै गरी आधारभूत अपरिवर्तनीय धाराहरू प्रस्तावना र धारा 116 थियो हैन। 2 सदनात्मक व्यवस्था अवलम्बन गरिएको थियो। राष्ट्रिय सभा र प्रतिनिधि सभा। संविधान सभा निर्माण अथवा मसौदा समितिका अध्यक्ष विश्वनाथ उपाध्याय थिए। यसै गरी नेपालको अन्तरिम संविधान 2063 हैन यो अन्तरिम संविधान 2063 माघ 1 गतेबाट लागू भएको हो। यसमा 25 भाग 167 धारा र 4 अनुसूची थिए। यो 12 पटक संशोधन भएको थियो भने पछिल्लो पटक 2069 साल जेठ 7 मा चाहिँ के भएको थियो भन्दा तपाईँको चाहिँ यो संशोधन भएको थियो। र संविधान निर्माण मस्यौदा समितिका संयोजक लक्ष्मण अर्याल थिए। यसका विशेषताहरू छन्। यसका विशेषताहरूमा
जनताको नामबाट जारी भएको पहिलो संविधान यही संविधान हो 2063। सार्वभौम र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको, यतिखेर राजा हटिसकेका थिए हैन। धर्मनिरपेक्षताको विषय प्रवेश गरेको संविधान पनि यही हो। राज्यको दायित्वको घोषणा, एक सदनात्मक अन्तरिम विधायिकाको रूपमा व्यवस्थापिका संसद हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषित, कार्यकारी अधिकार मन्त्री परिषदमा। यसभन्दा अगाडि के थियो भन्दा तपाईको चाहिँ राजाहरूमा हुने गर्थ्यो, श्री 5हरूमा हैन, दललाई प्रतिबन्ध नलगाइने, 2/3 बहुमतले संविधान संशोधन गर्न सकिने, राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भएको थियो। यो पहिलो पटक थियो। राजतन्त्रको विधिवत अथवा विधिसम्मत बहिर्गमन, राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक मान्यता र नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रभाषाको मान्यता दिएको संविधान पनि यही संविधान थियो। यसै गरी अर्कोमा छ नेपालको संविधान हैन 2072। यो चाहिँ के छ भन्दाखेरि 72 असौज 3 गते आइतबार जारी भएको थियो। 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन् भने प्रमाणित गर्ने सभामुख तपाईको चाहिँ सुभाष चन्द्र नेङवाङ र जारी गर्ने राष्ट्रपति रामवरण यादव थिए भने यतिखेर चाहिँ प्रधानमन्त्री सुशील कोइराला थिए है। र यसका पनि केही छन् भन्दा तपाईको चाहिँ केही विशेष हैन विशेषताहरू छन्। संविधान सभाद्वारा जारी भएको पहिलो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा हैन, आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गरी हैन गैर आवासीय नागरिकहरूको चाहिँ यसरी हैन सदर, अनि अविशिष्ट अधिकारहरू सङ्घमा, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार संविधानमा स्पष्ट रूपले विभाजन हैन, 7 प्रदेशको सङ्घीय संरचना, सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना, संवैधानिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, सुधारिएको संसदीय शासन प्रणाली, संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने, 2/3ले संविधान संशोधन गर्न सकिने गरी विभिन्न हैन मिश्रित निर्वाचन प्रणाली, केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित 2 सदनात्मक सङ्घीय संसद, यसै गरी प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक सहित त्यो 110 छ, समानुपातिक सहित 275 सदस्यीय हुने, केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद, राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपतिबाट मनोनित 3 सहित 59 जना सदस्य रहने, प्रदेशमा 1 सदनात्मक संसद, 7 प्रदेशमा कुल सांसद सङ्ख्या 550, प्रदेशमा प्रदेश सरकारबाट निर्वाचित मुख्यमन्त्री हैन, र नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषाको रूपमा चाहिँ के गरिएको थियो भन्दा तपाईको चाहिँ यसलाई चाहिँ लागू गरिएको थियो। हस्त साथीहरू, आजलाई नेपालको संविधानको संक्षिप्त परिचय यही टुङ्गिन्छ। यदि भिडियो मन परेमा लाइक, शेयर र सब्सक्राइब गर्नुहोला र यसलाई चाहिँ नोट बनाएर लेख्नुहोला, तपाईँलाई चाहिँ एक्जाममा अथवा चाहिँ कुनै आएको क्विजहरूमा चाहिँ ट्याकल गर्नलाई सजिलो हुन्छ। हस्त, धन्यवाद, नमस्ते, गुड नाइट।